आजको यस भिडियो सामग्रीमा म यहाँलाई सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 को एकाइ 1 मा रहेको विषयवस्तु जुन सामाजिक तथा जीवनोपयोगी शिक्षाको अवधारणा भन्ने शीर्षकमा एकाइ 1 मा रहेको छ। यस एकाइ अन्तर्गतका दुईवटा पाठ जुन चाहिँ पाठ 1 मा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको सम्बन्ध र पाठ 2 को जीवनोपयोगी शिक्षा जीवनोपयोगी सिप र स्वस्थ जीवनशैली बीचको अन्तर सम्बन्ध भन्ने यी दुईटा पाठलाई यसभन्दा अगाडिको भिडियो सामग्रीहरुमा मैले यसको अध्ययन सामग्री यहाँलाई प्रस्तुत गरिसकेको छु। त्यही अध्ययन सामग्रीका आधारमा राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालन हुने वार्षिक परीक्षा तयारीका लागि महत्त्वपूर्ण नमुना प्रश्न र उत्तरहरू जुन एकाइ 1 सँग सम्बन्धित यी दुई पाठसँग सम्बन्धित प्रश्न र त्यसका उत्तरहरूको नमुना लिएर उपस्थित भएको छु, जुन यहाँलाई यो अत्यन्त महत्त्वपूर्ण रहने विश्वास व्यक्त गरेको छु। अति संक्षिप्त उत्तर आउने प्रश्नबाट सुरुवात गरौं। पहिलो, सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्ध देखाउने कुनै एक उदाहरण पेश गर्नुहोस् भन्ने प्रश्न रहेको छ। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा अन्तर सम्बन्धित छन्। सामाजिक अध्ययन विषयका क्रियाकलापहरू तथा परियोजना कार्य गर्दा पनि जीवनोपयोगी सिप हासिल हुन्छन्। त्यस क्रममा समूहमा काम गर्ने, एक आपसमा कुराकानी गर्ने, सहकार्य गर्ने, सहयोग गर्ने, समस्या समाधान गर्ने एवं सृजनात्मक कार्य गर्ने प्रशस्त अवसरहरू प्राप्त हुन्छन्। त्यस्ता अवसरले विषयवस्तुको ज्ञान बढाउनका साथै जीवनोपयोगी सिप पनि दिइरहेका हुन्छन्। यी दुईको अन्तर सम्बन्ध एक सिक्काका दुई पाटा जस्तै रहेको हुन्छ भनेर हामी यसको उत्तर लेख्न सक्छौं। यस्तै दोस्रो प्रश्न, सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा बीचको कुनै दुई समानता लेख्नुहोस् भन्ने यसको प्रश्न रहेको छ। यसको उत्तरमा सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा बीचको समानताहरू यस प्रकार छन् भनेर हामी लेख्न सक्छौं। जस्तै दुवै विषयले अथवा सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा विषयले विद्यार्थीलाई अनुशासित, चरित्रवान एवं कर्तव्यनिष्ठ बनाउने उद्देश्य राख्छन्। यी दुवै विषयले सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाले। दोस्रो समानता, विद्यार्थीलाई व्यक्तिगत तथा बाह्य समस्याहरूसँग परिचित गराई उचित समाधान खोज्न सिकाउँदछन्। यो दुईटा समानताहरू सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा बीचको समानता हामी यसरी लेख्न सक्छौं। तेस्रोमा, सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा बीचको कुनै दुईवटा भिन्नता, अघिल्लो चाहिँ समानता र यसमा भिन्नता रहेको छ। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा बीचको भिन्नता यस प्रकार छन् भनेर हामी यसरी टेबलमा राख्न सक्छौं। जस्तो पहिलो चाहिँ सामाजिक अध्ययन मानव जीवनको विविध पक्षसँग सम्बन्धित हुन्छ भने जीवनोपयोगी शिक्षा व्यक्तिको सार्थक जीवन यापनको पक्षसँग सम्बन्धित हुन्छ भनेर भन्न सक्छौं। यो चाहिँ सार्थक जीवन यापनसँग जोडिएको हुन्छ जीवनोपयोगी शिक्षा। यस्तै सामाजिक अध्ययनले दर्शनलाई महत्त्व दिँदैन तर जीवनोपयोगी शिक्षाले दर्शनलाई महत्त्व दिन्छ। यस्तै तेस्रो फरक, अनुसन्धान सिपको विकासमा जोड दिन्छ। सामाजिक अध्ययनले अनुसन्धान सिपको विकासमा जोड दिन्छ भने जीवनोपयोगी शिक्षाले जीवनशैली र स्वास्थ्यलाई जोड दिन्छ। यी हामी भिन्नता यस प्रकार भन्न सक्छौं सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा बीचको। चौथोमा, सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको कुनै एउटा साझा उद्देश्य लेख्नुहोस् भन्ने यसको प्रश्न रहेको छ। मैले यहाँलाई यहाँ प्रश्नमा एउटा साझा उद्देश्य लेख्नुहोस् भन्ने छ तर यहाँलाई अध्ययन सामग्रीको रूपमा महत्त्वपूर्ण हुनेछ भन्ने किसिमले यहाँ केही साझा उद्देश्यहरू यहाँ राखेको छु। यहाँहरूले यी मध्येबाट कुनै एउटा छनौट गरेर लेख्न सक्नुहुनेछ। जस्तै सामाजिक समस्याको पहिचान गर्नु, विश्लेषण गर्नु तथा समाधान खोज्नु। दोस्रोमा, परिवार, समाज र राष्ट्रप्रति जिम्मेवार बन्ने सिप विकास गर्नु। तेस्रोमा, खराब आचरणबाट बच्ने र बचाउने तरिका अवलम्बन गर्न सिकाउनु। अर्को चाहिँ समानुभूति, सहानुभूति, सहयोगी भावना र मानवता जस्ता क्षेत्रमा व्यक्तिलाई अभ्यस्त बनाउनु। अर्को उद्देश्य स्वस्थ र सुरक्षित तरिकाले बाँच्ने तरिका अपनाउन सिकाउनु र नयाँ प्रविधिको प्रयोग गरी जीवनशैली सहज बनाउनु भनेर हामी सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको साझा उद्देश्य, यी दुईटा विषयवस्तुहरूको साझा उद्देश्य हामी यसरी भन्न सक्छौं। यहाँले परीक्षामा लेख्दा यदि एउटा साझा उद्देश्य लेख्नुहोस् भनेको छ भने यी मध्येबाट कुनै एउटा छनौट गरेर लेख्न सक्नुहुन्छ। त्यस्तै अब लामो उत्तर आउने प्रश्न, सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्धलाई तालिका बनाएर प्रस्ट्याउनुहोस् भन्ने लामो उत्तर आउने प्रश्नको नमुना प्रश्न रहेको छ।
सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तरलाई निम्न अनुसार प्रश्न पार्न सकिन्छ भने यहाँ उत्तरको रूपमा मैले राखेको छु। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षा अन्तर सम्बन्धी छन्। सामाजिक अध्ययन अन्तर्गत गरिने सामाजिक क्रियाकलापहरू तथा परियोजना कार्यहरू गर्दा पनि जीवनोपयोगी सिप हासिल हुन्छन्। त्यस क्रममा समूहमा काम गर्ने, एक आपसमा कुराकानी गर्ने, सहकार्य गर्ने, सहयोग गर्ने, समस्या समाधान गर्ने एवं सृजनात्मक कार्य गर्ने प्रशस्त अवसरहरू प्राप्त हुन्छन्। यी दुई बीचको अन्तर सम्बन्धलाई निम्न अनुसार बुदागत रूपमा तालिकामा प्रस्तुत गरिएको छ भनेर सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्धलाई हामी यसरी प्रस्तुत गर्न सक्छौं। पहिलो चाहिँ सामाजिक अध्ययनमा विभिन्न सामाजिक समस्या र विकृतिको अध्ययन गरिन्छ। यो विषयमा यस्ता समस्या र विकृतिको समाधान पनि खोजिन्छ। सामाजिक अध्ययन अन्तर्गत भने जीवनोपयोगी शिक्षामा समस्या र विकृतिको समाधान गर्ने त्यसको सिपको अध्ययन गरिन्छ। यसले सामाजिक अध्ययनमा सिकेको ज्ञानलाई प्रयोगमा उतार्ने कार्य जीवनोपयोगी शिक्षाले गर्छ। यस्तै दोस्रोमा सामाजिक अध्ययनमा अर्थशास्त्र सम्बन्धीको ज्ञानको अध्ययन गरिन्छ भने जीवनोपयोगी शिक्षामा जुन अर्थशास्त्र सम्बन्धी सैद्धान्तिक ज्ञान अथवा सैद्धान्तिक अध्ययन सामाजिक अध्ययनमा गरिएको छ भने जीवनोपयोगी शिक्षामा त्यो अर्थशास्त्र सम्बन्धी ज्ञान अन्तर्गत पढेका कुराहरूलाई विभिन्न डिजिटल वालेट तथा अनलाइनका माध्यमबाट आर्थिक कारोबार गर्ने सिप प्रदान गर्दछ। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षालाई हामी यसरी लेख्न सक्छौं। यस्तै तेस्रोमा सामाजिक अध्ययन अन्तर्गतको मनोविज्ञान विषयमा किशोर किशोरीमा आउने परिवर्तनका बारेमा अध्ययन गरिन्छ भने जीवनोपयोगी शिक्षामा किशोर किशोरीको समस्याको व्यवस्थापन गर्ने कला, त्यो समस्यालाई कसरी व्यवस्थापन गर्ने कला सिकाइन्छ। यस्तै गरी सामाजिक अध्ययनमा व्यक्तिलाई आफू, आफ्नो परिवार, समाज र राष्ट्रप्रति जिम्मेवार बन्ने ज्ञान दिलाइन्छ भने जीवनोपयोगी शिक्षामा नेतृत्व सिप तथा निर्णय क्षमताको सिप सिकाइन्छ, जसले व्यक्तिलाई ज्ञानलाई व्यवहारमा उतार्न मद्दत गर्छ। र अर्को चाहिँ व्यक्तिलाई परिवारदेखि विश्व परिवेशको ज्ञान आर्जन गराइन्छ। सामाजिक अध्ययनमा भने जीवनोपयोगी शिक्षामा सञ्चार, इन्टरनेट तथा सामाजिक सञ्जाल मार्फत सम्बन्ध विकास गर्ने सिप सिकाइन्छ। यसरी हामी यो सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाको अन्तर सम्बन्धलाई बुदागत रूपमा तालिकामा यसरी प्रस्तुत गर्न सक्छौं। अब पाठ 2 का प्रश्नहरूतिर लागौं, जुन पाठ 2 मा रहेको छ जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप र स्वस्थ जीवनशैली बीचको अन्तर सम्बन्ध भन्ने यसको विषयवस्तु रहेको छ। र यो पाठ अन्तर्गत मुख्य विषयवस्तुको रूपमा पहिलोमा पूर्वीय चिन्तन परम्परा र भइरहेका अभ्यास र दोस्रोमा पाश्चात्य चिन्तन परम्परा र वर्तमान अभ्यास भन्ने दुईटा विषयवस्तु छन्। यो दुईटा विषयवस्तुको अध्ययन सामग्री मैले यहाँलाई यसभन्दा अगाडिको भिडियो सामग्रीमा प्रस्तुत गरिसकेको छु भने नमुना प्रश्नको रूपमा प्रश्न र उत्तरहरू यहाँ रहेका छन्, जसमा अति संक्षिप्त उत्तर आउने प्रश्न नमुना प्रश्नहरू चाहिँ स्वस्थ जीवनशैली भन्नाले के बुझ्नुहुन्छ भन्ने प्रश्न रहेको छ। यसको उत्तरमा चाहिँ स्वस्थ जीवनशैली भन्नाले सुन्दर, शान्त र आरोग्यमय जीवन जिउने कलालाई बुझिन्छ भनेर हामी यसको उत्तर भन्न सक्छौं। दोस्रोमा जीवनोपयोगी सिप भनेको के हो भन्ने प्रश्न रहेको छ। यसको उत्तरमा जीवनमा उपयोग हुने कुनै पनि सिप जीवनोपयोगी सिप हो। जीवनोपयोगी शिक्षा सैद्धान्तिक भन्दा पनि व्यावहारिक ज्ञान तथा सिप प्रदान गर्ने विषय हो भनेर हामी यसलाई लेख्न सक्छौं। यस्तै तेस्रो नम्बरमा सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाका कुनै दुई साझा सिपहरू के हुन् भन्ने प्रश्न रहेको छ। सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाका दुईटा साझा सिपहरू निम्न अनुसार छन् भनेर हामी लेख्न सक्छौं। पहिलो चाहिँ समालोचनात्मक चिन्तन सिप र दोस्रोमा सामाजिक भावनात्मक सिप भनेर हामी यी दुईटाका सामाजिक अध्ययन र जीवनोपयोगी शिक्षाका साझा सिपहरू भनेर हामी यसरी लेख्न सक्छौं। यस्तै अर्को प्रश्नमा सामाजिक अध्ययनलाई सर्वप्रथम कुन देशले पठन पाठन सुरुवात गरेको हो भन्ने प्रश्न रहेको छ। यसको उत्तरमा सामाजिक अध्ययनलाई सर्वप्रथम सन् 1916 मा संयुक्त राज्य अमेरिकाले विद्यालय तहको पाठ्यक्रम तयार गरी अध्ययन अध्यापन कार्य सुरुवात गरेको हो भनेर यसको उत्तरमा हामी लेख्न सक्छौं। यस्तै यसको मुख्य उद्देश्य सामाजिक अध्ययनको मुख्य उद्देश्य अमेरिका भित्रिएका अथवा अमेरिकामा रहेका विदेशी बालबालिकाहरूलाई अमेरिकी वातावरणमा सामाजिकीकरण गर्नका लागि तयार पारिएको थियो। सामाजिक अध्ययन भन्ने विषय सर्वप्रथम अमेरिकाबाट यसरी सुरुवात भएको पाइन्छ। 5 मा सृजनात्मक सिपको कुनै एउटा महत्त्व लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। प्रत्येक व्यक्तिमा कुनै न कुनै अन्तर्निहित प्रतिभाहरू रहेका हुन्छन्, त्यसलाई बाहिर ल्याउनु के हो त सृजनात्मक सिप हो। जस्तै राम्रो चित्र कोर्न चाहने मान्छेले चित्रकलाकै क्षेत्रमा आफ्ना अग्रज र समवयीहरूका चित्रहरू हेर्ने र तिनको गम्भीर अध्ययन गर्नु, कविता लेख्न चाहने मानिसले अरूका कविताका बारेमा, कथा लेख्न चाहनेले अरूका कथा, गीत गाउन चाहनेले गायन कलाका बारेमा पर्याप्त अध्ययन गरेर
व्यक्तिको क्षमता विकासमा प्रत्यक्ष रूपमा सहयोग गर्न सक्छ भन्ने हामी यो सृजनात्मक सिपको एउटा महत्त्व यसरी लेख्न सक्छौँ। छैटौँमा समानुभूति सिप भन्नाले के बुझ्नुहुन्छ भन्ने एउटा प्रश्न रहेको छ र अर्को यस्तै प्रश्न समानुभूति सिपले सम्बन्ध प्रगाढ बनाउन कसरी मद्दत गर्छ, कुनै एक उदाहरण दिनुहोस्। यो परीक्षामा आएको प्रश्न जस्ताको तस्तै यहाँ रहेको छ। यसको उत्तरमा अरूप्रति गरिने असल व्यवहारलाई समानुभूति भनिन्छ। यसबाट अरूको भावना बुझ्ने सिपको विकास हुन्छ। अरूलाई समस्या परेको अवस्थाको उस्तै अनुभूति गर्ने सिपलाई हामी समानुभूति भनेर भन्छौँ। अरूलाई दुःख परेको बेला आफूले पनि दुःखको अनुभूति गर्ने सिप समानुभूति सिप हो। जस्तो कि कुनै मानिस लुगाको अभावमा काँपिरहेको देख्दा, जाडोमा लुगाको अभावमा काँपिरहेको देख्दा आफूलाई पनि लुगा नहुँदा त्यस्तै चिसो हुने महसुस गर्न सक्नु एउटा उदाहरणको रूपमा समानुभूति सिपको उदाहरणको रूपमा हामी लिन सक्छौँ। प्रश्न नम्बर 7 मा संवेग तथा तनाव व्यवस्थापन गर्न तपाईले अपनाउनुभएका कुनै 2 उपायहरू लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। संवेग तथा तनाव व्यवस्थापन गर्न अपनाउन सकिने उपायहरू निम्न प्रकार छन् भनेर हामी उत्तर सुरुवात गर्न सक्छौँ। पहिलो चाहिँ उचित भोजन, व्यायाम तथा मनोरञ्जन, यसले संवेग तथा तनाव व्यवस्थापन गर्न एउटा उपाय हो। र दोस्रोमा योग, ध्यान र निश्चलताको अभ्यास गर्ने, यी 2टा उपायहरूले संवेग तथा तनाव व्यवस्थापन गर्न सकिन्छ। 8औँमा आत्मचेतना सम्बन्धी सिपको कुनै एक सकारात्मक पक्ष उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यसको उत्तरमा आत्मचेतना भनेको मानिसमा आउने आन्तरिक ज्ञान, इन्साइट हो, जसको मद्दतबाट विभिन्न किसिमका कुलतबाट बचेर सत्मार्गमा हिँड्ने, आफूले आफूलाई परिवर्तन गर्ने, यो कुलत हो भन्ने थाहा पाइसकेपछि कुलतबाट बचेर सत्मार्गमा हिँड्ने चेतना प्रदान चाहिँ आत्मचेतना सम्बन्धी सिपले प्रदान गर्दछ। अब यस्तै लामो उत्तर आउने प्रश्न, एउटा नमुना प्रश्न यहाँ रहेको छ। जीवनोपयोगी शिक्षाले स्वास्थ्य सम्बन्धी समस्याको रोकथाममा पुर्याउने योगदानलाई उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। यसको उत्तरमा जीवनोपयोगी सिपहरूको संयोजनबाट जीवनोपयोगी शिक्षा बनेको हुन्छ, जुन मानव जीवनको विकासका लागि अति नै महत्त्वपूर्ण रहेको हुन्छ। जीवनोपयोगी सिपले मानव जीवनमा आइपर्ने हरेक किसिमको समस्याबाट छुटकारा पाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको। तिनीहरूमध्ये जीवनोपयोगी शिक्षाले हाम्रो जीवनमा देखा पर्ने स्वास्थ्य सम्बन्धी समस्याको रोकथाम तथा समाधान पनि मद्दत गरेको हुन्छ। जीवनोपयोगी शिक्षाले मानव स्वास्थ्य सम्बन्धी समस्याहरूको निम्न तरिकाले योगदान गर्दछ भनेर हामी भन्न सक्छौँ। जस्तै निर्णय प्रक्रिया, सही निर्णयले व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन ल्याउँछ। व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन आउनु भनेको स्वस्थ जीवनशैलीको संकेत हो। यस्तै अर्को समस्याको समाधान गर्नु, यसले व्यक्तिमा अथवा समस्या समाधानले व्यक्तिमा आइपर्ने द्वन्द्व, विवाद आदि समस्याको समाधान गर्ने सिप सिकाउँछ। यस्तो सिपले व्यक्तिको शारीरिक तथा मानसिक पीडामा मलम लगाउँछ, जुन आफैमा एउटा स्वस्थ जीवनको संकेत हो भनेर भन्न सकिन्छ। यस्तै अर्को सृजनात्मक चिन्तन, मानिसले कुनै पनि काम रचनात्मक तथा फरक किसिमले गर्नु भनेको सृजनात्मक कला हो। यसले मानिसलाई रचनात्मक कार्यमा व्यस्त बनाउँछ, जसका कारणले कुनै पनि व्यक्ति कुलतबाट बचेर स्वस्थ क्रियाकलापमा सक्रिय हुन सक्छ। यसमा चाहिँ यसरी जीवनोपयोगी शिक्षाले स्वास्थ्य सम्बन्धी समस्याको रोकथाममा महत्त्वपूर्ण योगदान पुर्याउँछ। संवेग तथा तनाव व्यवस्थापन गर्न सहयोग पुर्याउँछ। किशोरावस्थामा अनेकौं प्रकारका शारीरिक र मानसिक परिवर्तन आउँछन्। यस्तो परिवर्तनले व्यक्तिको स्वास्थ्यमा असर पर्न सक्छ। जीवनोपयोगी शिक्षाको सिपले खेलकुद, निद्रा, आराम, व्यायाम, योग, ध्यान गर्न सिकाउँछ। यसको माध्यमबाट व्यक्तिको जीवन स्वस्थ रहन मद्दत पुग्छ। यसरी निष्कर्षमा के भन्न सकिन्छ भने स्वस्थ जीवन जिउनको लागि मानव जीवनमा जीवनोपयोगी सिपको धेरै योगदान रहन्छ। जीवनोपयोगी सिपले विभिन्न किसिमका शारीरिक तथा मानसिक समस्याहरूबाट छुटकारा दिलाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेर हामी यसको प्रश्नको रूपमा जीवनोपयोगी शिक्षाले स्वास्थ्य सम्बन्धी समस्याको रोकथाममा पुर्याउने योगदान भन्ने थियो। यसरी हामी यसको उत्तर लेख्न सक्छौँ। अर्को नमुना प्रश्न यहाँ रहेको छ। जीवनोपयोगी सिप र स्वास्थ्य जीवनशैली बीचको अन्तर सम्बन्धलाई व्याख्या गर्नुहोस् भन्ने यो लामो उत्तर आउने प्रश्नको नमुना यहाँ रहेको छ। यसको उत्तरमा जीवनोपयोगी सिप र स्वास्थ्य जीवनशैली बीचको अन्तर सम्बन्धलाई निम्नानुसार बुदागत रूपमा व्याख्या गर्न सकिन्छ भनेर हामी सुरुवात गर्न सक्छौँ। पहिलो चाहिँ विद्यार्थीहरूले प्रभावकारी अन्तर्वैयक्तिक सिपको विकास गरी उत्तरदायित्व,
आदर र माया प्रदर्शन गर्छन्, जसको फलस्वरूप स्वस्थ अन्तर्क्रिया स्थापित हुन्छ। दोस्रोमा स्वस्थ खानपान र पोषण सम्बन्धी ज्ञान हासिल गरी स्वस्थ जीवनशैलीको विकास गर्दछन्। तेस्रोमा कुलतको पहिचान गरी यसका नकारात्मक असरहरूको विश्लेषणका साथै यसका समाधानका उपायहरू अथवा कुलतबाट बच्ने समाधानका उपायहरू अवलम्बन गर्न सक्षम हुन्छन्। जीवनोपयोगी शिक्षाले आर्थिक मितव्ययिताको शिक्षा मार्फत जीवनलाई उचित आर्थिक व्यवस्थापन गरी स्वस्थ जीवनको लागि मार्गदर्शन गर्छ। माथिका बुँदाहरूका साथै जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप र स्वस्थ जीवनशैलीको सम्बन्धलाई हामी एउटा यो त्रिभुजको चित्रद्वारा प्रमाणित गर्न सक्छौँ। यहाँले देख्नुहुन्छ जीवनोपयोगी शिक्षा र जीवनोपयोगी सिप जुन एउटा समान कोणमा रहेका छन्, यी दुईटाको उचित संयोजन भयो भने अथवा जीवनोपयोगी शिक्षा र जीवनोपयोगी सिप यी दुईटा एकै ठाउँमा मिलेर यसको उचित संयोजन भयो भने हाम्रो स्वस्थ जीवनशैली बनाउनका लागि यसले सहयोग गर्छ। यी दुईटाको मिलन चाहिँ स्वस्थ जीवनशैलीसँग हुन्छ अथवा जीवनोपयोगी शिक्षा र जीवनोपयोगी सिप यी दुईको मिलन सकारात्मक रूपमा हुँदा स्वस्थ जीवनशैलीको अवस्था आउँछ। यिनीहरूको सम्बन्ध यसरी देखाउन सकिन्छ भने हामी यसलाई चित्रद्वारा पनि यसरी देखाउन सक्छौँ। यस्तै अति संक्षिप्त उत्तर आउने प्रश्नहरूका केही नमुनाहरू यहाँ छन्। चिन्तन भनेको के हो भनेर रहेको छ। चिन्तन एउटा यस्तो मानसिक प्रक्रिया हो जसमा कुनै व्यक्ति कुनै नयाँ परिस्थितिको सामना गर्न अथवा कुनै समस्याको समाधान गर्नमा आफ्नो पूर्व अनुभवको उपयोग गर्छ। मनोवैज्ञानिक अनुसार चिन्तनको प्रारम्भ कुनै न कुनै समस्याबाट हुने गर्छ र यसको अन्त्य समस्याको समाधानबाट हुने गर्छ भनेर हामी यो चिन्तनको परिभाषा यसरी लेख्न सक्छौँ। दोस्रोमा वैदिक दर्शनलाई किन षड्दर्शन भनिएको हो भन्ने यसको प्रश्न रहेको छ। वैदिक दर्शनमा 6वटा दर्शनहरू रहेका छन् जुन 6वटा दर्शन मिलेर बनेको हुनाले षड्दर्शन भनिएको हो भनेर हामी यसको उत्तरलाई लेख्न सक्छौँ। यस्तै प्रश्न नम्बर 3मा आस्तिक दर्शन अन्तर्गत कुन कुन दर्शन पर्छन् भन्ने प्रश्न रहेको छ। यसको उत्तरमा वेदलाई ज्ञानको मुख्य स्रोतका रूपमा मान्ने दर्शनलाई हामी के भन्छौँ? आस्तिक दर्शन भनेर भनिन्छ। यसमा निम्न दर्शनहरू पर्दछन् भनेर हामी भन्न सक्छौँ। यी 6वटा दर्शनहरू जुन षड्दर्शन भनेर भनिन्छ, सांख्य, वैशेषिक, न्याय, योग, मीमांसा र वेदान्त। यी 6वटा दर्शन के हुन् त? आस्तिक दर्शन हुन् भनेर भन्न सकिन्छ। अर्को चाहिँ नास्तिक दर्शन अन्तर्गत कुन कुन दर्शन पर्छन् भन्ने प्रश्न रहेको छ र नास्तिक दर्शन अन्तर्गत वेदलाई ज्ञानको मुख्य स्रोतका रूपमा स्वीकार नगर्ने दर्शनलाई नास्तिक दर्शन भनिन्छ। जस्तै कि चार्वाक दर्शन, बौद्ध दर्शन, जैन दर्शन, कन्फ्युसियस दर्शन, ताओ दर्शन आदि यी चाहिँ यिनीहरूलाई नास्तिक दर्शनको रूपमा लिन सकिन्छ। अर्को प्रश्न रहेको छ वसुधैव कुटुम्बकमको अर्थ लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। यसको अर्थ अथवा वसुधैव कुटुम्बकमको अर्थ संसार एक परिवार भन्ने हुन्छ। वैदिक परम्परामा वसुधैव कुटुम्बकमको अर्थ पृथ्वीमा रहेका सबै जीवित प्राणीहरू एक परिवार हुन् भन्ने उल्लेख गरिएको छ। यसको अर्थ चाहिँ पृथ्वीमा रहेका सबै जीवित प्राणीहरू एक परिवार हुन् भन्ने यसको अर्थ हुन्छ। 6औं प्रश्नमा पूर्वीय चिन्तन भन्नाले के बुझिन्छ भन्ने प्रश्न रहेको छ। पूर्वीय चिन्तन भन्नाले वेदलाई आधार बनाएर भारतीय उपमहाद्वीप, चीन, जापान र आसपासको क्षेत्र अथवा दक्षिण एसिया र दक्षिण पूर्वी एसिया क्षेत्रमा विकास भएका चिन्तनलाई पूर्वीय चिन्तन भनेर भनिन्छ भने हामी यसको उत्तर भन्न सक्छौँ। 7औंमा पूर्वीय चिन्तनको आधार के हो भन्ने प्रश्न रहेको छ। पूर्वीय चिन्तनको आधार के हो त? वेद हो। 8औंमा बौद्ध धर्म दर्शनको सारलाई एक वाक्यमा लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। शान्ति, अहिंसा नै मानव जीवनको सुखको अन्तिम स्रोत हो भन्ने बौद्ध धर्म दर्शनको सार हामी एक वाक्यमा भन्न सक्छौँ। 9औंमा पाश्चात्य चिन्तन परम्परा भनेको के हो भन्ने प्रश्न रहेको छ। पश्चिम युरोपबाट विकसित भएको विचार, सिद्धान्त र धारणालाई पाश्चात्य चिन्तन भनेर भनिन्छ भनेर यसको उत्तरको रूपमा हामी भन्न सक्छौँ। 10औंमा आधुनिक पाश्चात्य दर्शनका जन्मदाता कसलाई भनिन्छ भन्ने प्रश्न रहेको छ। आधुनिक पाश्चात्य दर्शनका जन्मदाता रेड डेकार्डेटलाई पाश्चात्य दर्शनका जन्मदाताको रूपमा लिइन्छ। 11औंमा पाश्चात्य चिन्तन परम्पराको मुख्य स्रोत कुन परम्परालाई मानिन्छ भन्ने प्रश्न रहेको छ। ग्रीक परम्परालाई पाश्चात्य चिन्तन परम्पराको मुख्य स्रोतको रूपमा मानिन्छ। 12मा धर्म सुधार आन्दोलनले मानवलाई हेर्ने दृष्टिकोणमा कस्तो परिवर्तन ल्यायो भन्ने एउटा प्रश्न रहेको छ। पाश्चात्य दर्शनको विकासको मध्यकालमा सम्पूर्ण कुराहरूलाई धार्मिक दृष्टिकोणबाट हेर्ने गरिन्थ्यो। जति बेला मानवका बारेमा यस्तो नकारात्मक धारणाको विकास भएको थियो जस्तो कि मानव जन्मजात पापी हुन्छ भन्ने एउटा धारणाको विकास भएको थियो। तर धर्म सुधार आन्दोलनले के परिवर्तन गर्यो त यो दृष्टिकोणलाई, मानिसलाई हेर्ने दृष्टिकोणलाई भने मानिस
सर्वश्रेष्ठ प्राणी हो भन्ने दृष्टिकोणमा परिवर्तन ल्याए। यो धर्म सुधार आन्दोलनले यो दृष्टिकोणमा परिवर्तन गर्यो। अर्को प्रश्न, पूर्वीय चिन्तन परम्पराका मुख्य विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने यो छोटो उत्तर आउने प्रश्नको रूपमा रहेको छ। पूर्वीय चिन्तन परम्परामा मानव जीवनको चरित्र र सामूहिकतालाई महत्त्व दिइन्छ। मानवको चरित्र निर्माणमा धर्म, संस्कृति, संस्कार, शिक्षा आदिको प्रभाव परेको हुन्छ। हामी यो विशेषताको रूपमा भन्न सक्छौँ। अर्को विशेषता, परिवार, कुल, समुदाय र समाजलाई महत्त्व दिनु आदि यी पूर्वीय चिन्तन परम्पराका मुख्य विशेषताहरूलाई उल्लेख गर्न सक्छौँ। अर्को प्रश्न, पूर्वीय चिन्तन परम्परामा कुन कुन दर्शन अथवा चिन्तन परम्परा पर्छन्, सूची बनाउनुहोस् भन्ने प्रश्न रहेको छ। यसको उत्तरमा पूर्वीय चिन्तन परम्परामा निम्न दर्शनहरू पर्छन्, जसलाई हामी षड् दर्शन भन्ने पनि गरिन्छ। पहिलो, सांख्य, वैशेषिक, न्याय, योग, मीमांसा र वेदान्त। यी 6वटा के हुन् त भन्दा पूर्वीय परम्पराका अथवा षड् दर्शन भनेर भनिन्छ। अर्को प्रश्न, पूर्वीय दर्शन परम्पराको मुख्य सारलाई कसरी हाम्रो जीवनमा अवलम्बन गर्न सकिन्छ भन्ने प्रश्न रहेको छ। दुःखको कारण अज्ञानता हो भने अज्ञानताको समाधान के हो त? ज्ञान हो। हामीले गर्ने प्रत्येक कर्मको भविष्य अथवा अर्को जुनीमा पर्छ, हामी अर्को जुनी हुन्छ भनेर यो पूर्वीय दर्शन परम्पराले भन्दो रहेछ। हामीले गर्ने प्रत्येक कर्महरू हाम्रो अर्को जुनीमा त्यसले प्रभाव पार्छ, असर गर्छ भनेर यसको सारको रूपमा हामी लिन सक्छौँ। हिन्दू र बौद्ध दर्शनमा लोक कल्याणकारी राज्य अथवा राम राज्यको चर्चा गरिएको छ। यसलाई हामी सारको रूपमा लिन सक्छौँ। पूर्वीय दर्शनमा अध्यात्मको ठूलो भूमिका देखिन्छ। पूर्वीय दर्शनमा प्रकृतिको सम्मान गरेको पाइन्छ। यी 5वटा कुराहरूलाई हामी पूर्वीय दर्शन परम्पराको सारलाई हामी हाम्रो जीवनमा अवलम्बन गर्नका लागि उपयोग गर्न सक्छौँ। दुःखको कारण अज्ञानता हो भने अज्ञानता समाधान हो। हामीले गर्ने प्रत्येक कर्मको भविष्य जसले अर्को जुनीमा त्यसले असर पार्छ। हिन्दू र बौद्ध दर्शनमा लोक कल्याणकारी रामराज्य भनेर चर्चा गरिएको छ। पूर्वीय दर्शनमा अध्यात्मको ठूलो भूमिका देखिन्छ भने पूर्वीय दर्शनमा प्रकृतिको सम्मान गरेको पाइन्छ। यो पूर्वीय दर्शनको सारलाई यसरी हाम्रो जीवनमा अवलम्बन गर्न सकिन्छ भनेर हामी भन्न सक्छौँ। प्रश्न नम्बर 4 रहेको छ, छोटो उत्तर आउने प्रश्न अन्तर्गत पश्चिमी चिन्तन अन्तर्गतका मूल विशेषताहरू के हुन् भन्ने प्रश्न रहेको छ। यसको उत्तरमा हामी पश्चिमी चिन्तन व्यक्तिवादलाई जोड दिन्छ। पश्चिमी चिन्तन वास्तविकता, तार्किक एवं ठोस प्रमाणबाट थाहा हुन्छ भन्ने मान्यता राख्छ। पश्चिमी चिन्तनले अनुसन्धान र विश्लेषणलाई जोड दिन्छ। पाश्चात्य चिन्तनले अप्रमाणित कुराहरू असत्य र अविश्वासी हुन्छन् भन्ने मान्यता राख्छ। पाश्चात्य चिन्तनले इन्द्रिय बिना कुनै ज्ञान प्राप्त गर्न सकिँदैन भन्ने विश्वास गर्छ भन्ने यसरी हामी पश्चिमी चिन्तन अन्तर्गतका विशेषताहरूलाई हामी भन्न सक्छौँ। अर्को प्रश्न छ, पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्पराका प्रमुख समानता र भिन्नताका बारेमा उल्लेख गर्नुहोस् भन्ने छ। प्रमुख समानताहरू र भिन्नताहरू के हुन् यसको बारेमा उल्लेख गर्नुहोस् भन्ने रहेको छ। पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्पराका समानताहरूलाई हामी हेरौँ। समानताहरूमा पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्परा दुवैका चिन्तकहरू विश्वभरिका मानव जातिमा समान छन् र उनीहरू बीच फरक केवल उनीहरूले गर्ने व्याख्या तथा परम्परा छ भन्ने विश्वास राख्छ। पूर्वीय दर्शन र पाश्चात्य दर्शनको लक्ष्य उस्तै रहेको छ। यो समानताको रूपमा हामी भन्न सक्छौँ। दुवै दर्शनको लक्ष्य हामीलाई समझदार अथवा मानिसलाई समझदार, कम चिन्तित, बढी विचारशील र हाम्रो जीवनको कदर गर्न सक्ने बनाउनु हो अथवा मानव जीवनको कदर गर्न सक्ने बनाउनु हो। यी दुवैको समानताको रूपमा हामी भन्न सक्छौँ। सबैभन्दा अमर इमान त्यस्ता मानिसहरूलाई प्राप्त हुन्छ जसले सदाचारलाई सांसारिक वस्तु वा सम्पत्ति भन्दा माथि राख्छ भने यी दुवै चिन्तनहरूले भन्दछन्। प्रविधिको विकास, उद्यमशीलता, परिणाममुखी कार्य पद्धति जस्ता कुराहरू पश्चिमा समाजबाट पूर्वीय समाज लिन सक्छन्। पूर्वीय र पाश्चात्य चिन्तन परम्पराको समन्वय गरी वैश्विक सामञ्जस्य, सहकारी एवं शान्ति प्रबन्धन गर्न सकिने विश्वास गर्न सकिन्छ भने हामी यो समानताहरूलाई उल्लेख गर्न सक्छौँ। भने पूर्वीय चिन्तन र परम्परा र पाश्चात्य चिन्तन परम्पराका केही भिन्नताहरू, प्रमुख भिन्नताहरू हामी यसरी लेख्न सक्छौँ। पूर्वीय चिन्तनले समूह, समाज वा व्यक्तिको सोच र कार्यमा जीवनको अर्थ खोज्छ भने पश्चिमी चिन्तनले जीवनको अर्थ मलाई केन्द्रमा राखेर बुझ्ने गर्छ। पूर्वीय चिन्तनको वास्तविकता अज्ञानताबाट थाहा हुन्छ भन्ने मान्यता राख्छ भने पाश्चात्य चिन्तनमा
वास्तविकता तार्किक एवं ठोस प्रमाणबाट हुन्छ भन्ने मान्यता राख्छ। यस्तै पूर्वीय दर्शनको मुख्य दृष्टिकोण धार्मिक र नैतिक रहेको देखिन्छ भने पाश्चात्य दर्शनको प्रमुख दृष्टिकोण वैज्ञानिक रहेको देखिन्छ। पूर्वीय दर्शनले संश्लेषणात्मक विधिलाई अपनाएको पाइन्छ भने पाश्चात्य दर्शनले विश्लेषणात्मक पद्धतिलाई अपनाएको पाइन्छ। हामी पूर्वीय चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्पराका प्रमुख भिन्नताहरू प्रस्तुत गर्न सक्छौँ।